हजुर सबजनालाई नमस्कार। आज म अदर कम्पनीको प्रिन्टरमा यो DCP-L2540 मोडेलको प्रिन्टरमा चाहिँ कसरी वाइफाई जोड्न सकिन्छ अथवा कनेक्ट गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी लिएर आएको छु। र यो ब्रदर कम्पनीले चाहिँ वायरलेस वाइफाई कनेक्ट गर्ने मोडेल निकालेको छ र यसमा तपाईँहरूले वाइफाई कनेक्ट गरेर वायरलेस तरिकाबाट प्रिन्ट गर्न सक्नुहुनेछ र यसमा वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। यो कसरी गर्ने कनेक्ट गर्न सकिन्छ भन्ने बारेमा केही जानकारी। सर्वप्रथम त हामीले यसको हामीलाई यो कम्पनीमा यो कीहरू दिएको छ। यसमा हामीलाई यो कीको माध्यमबाट हामीले यो मेनु बटनमा प्रेस गर्नुपर्ने हुन्छ अनि यो मेनु बटनबाट चाहिँ हाम्रो मेनु खुल्ने गर्दछ र यसमा डाउन एरोबाट चाहिँ हामीले फोन नम्बरमा नेटवर्क भन्ने अप्सनमा लगेर ओके प्रेस गर्नुपर्ने हुन्छ र टु नम्बरमा गएर हामीले डब्लु ल्यान भन्ने अप्सनलाई चाहिँ हामी टु नम्बरमा छ र यसमा चाहिँ फेरि ओके गर्ने ओके बटन प्रेस गर्नुहोस् र यसमा थ्री नम्बरमा हामीले डाउन कीकोमा माध्यमबाट पुग्ने र थ्री नम्बरमा सेटअप विजार्ड भन्ने छ त्यसमा त्यसलाई चाहिँ ओके बटन प्रेस गर्नुहोस्। यसरी सर्चिङ भएर आउँछ हाम्रो वाइफाई सर्च गरिरहेको देख्न सकिन्छ। यहाँ एकछिन पर्खनुहोस् यहाँ हाम्रो दुईवटा टेन्डा र पिकेबिएस भन्ने वाइफाई टिपेको छ र तपाईँले तपाईँको कुन वाइफाई हो चिनेर त्यो नाम गरेको वाइफाईमा चाहिँ ओके बटन थिच्नुहोस् र की नेटवर्क की भन्ने छ यो चाहिँ तपाईँले पासवर्ड भने हो र पासवर्ड चाहिँ तपाईँले यहाँ लगाउनु पर्ने हुन्छ। अब हामीले डाउन की डाउन एरो की र अप एरो की को सहायताबाट चाहिँ हामीले पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। डाउन की प्रेस गर्नुभयो भने तपाईँले सिम्बोलिक साइनहरू टाइप गर्न सक्नुहुन्छ छिट्टो आउँछ र अप कीबाट चाहिँ नम्बर कीहरू छिटो आउने हुन्छ। त्यस कारण हामीले यहाँ टाइप गर्दैछौँ यसरी डाउन की र अप कीको माध्यमबाट चाहिँ हामीले चाहिँ यसरी गर्ने अप की टाइप गर्नुभयो भने प्रेस गर्नुभयो भने नम्बर की र अल्फाबेटिकल कीहरू छिटो आउने गर्दछ र डाउन कीको माध्यमबाट चाहिँ तपाईँले सिम्बोलिक कीहरू छिटो सिम्बोलिक वर्डहरू चाहिँ छिटो भेट्न सक्नुहुनेछ सिम्बोलहरू भेट्न सक्नुहुनेछ। तपाईँले तपाईँको पासवर्ड टाइप गर्नुहोस्
यसो टाइप गरेपछि ओके बटन थिच्नुपर्ने हुन्छ र फिक्स हुने गर्दछ र ओके बटन थिच्नुहोस् टु टाइम्स अनि कनेक्टिङ भइराखेको देख्न सकिन्छ यसरी चाहिँ तपाईँले वाइफाई कनेक्ट गर्न सक्नुहुनेछ अब हाम्रो वाइफाई कनेक्ट गरिसके पछाडि यसले प्रिन्टरमा चाहिँ एउटा प्रिन्ट भएर आएको हुन्छ कनेक्ट भयो वाइफाईको नेम आइपी एड्रेसहरू प्रिन्ट भएर आउनेछ तपाईँले देख्न सक्नुहुन्छ हजुर यो भिडियो हेरेर तपाईँले तपाईँको प्रिन्टरमा वाइफाई जोड्न सक्नुहुनेछ कनेक्ट गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु र यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्न नभुल्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लिँदै आजलाई बिदा हुन चाहन्छु अर्को भिडियोमा आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते शुभ दिन